नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा माओवादी केन्द्रमा वैचारिक विकास र सङ्गठन सुदृढीकरणको बहस चल्न थालेको छ। आगामी पुस 11 गतेदेखि 13 गतेसम्म चल्ने राष्ट्रिय सम्मेलनबाट माओवादी केन्द्र कस्तो बन्छ भन्ने निर्धारण गर्नेछ। आज हामी राष्ट्रिय सम्मेलनमा केन्द्रित भएर नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेसँग कुराकानी गर्दैछौँ। लेखनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। राष्ट्रिय सम्मेलनको तयारी कस्तो हुँदैछ? राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा पुग्यो। त्यो अन्तर्वस्तुको हिसाबले राजनीतिक प्रतिवेदन तयार गर्ने हिसाबले र प्रतिनिधिहरू निर्वाचित गर्ने प्रक्रियाका हिसाबले त्यो टुङ्गिएको विषयवस्तु भयो। बाहिरी हिसाबले यसको प्रचार प्रसार, यसको व्यवस्थापनका हिसाबले त्यो अब पर्सिसम्म तयारी पुरा हुन्छ। त्यसो गर्दा भित्र र बाहिरबाट राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा त्यसलाई उत्कर्षमा भन्दा पनि हुन्छ। विशेष गरी माओवादीमा जनवादी केन्द्रीयताका नाममा सधैँ माथिबाट नाम पढ्ने र तलकाले ताली बजाउने हुन्थ्यो। तर यसपटक चाहिँ यहाँहरूले इलेक्सन र सेलेक्सन दुवैलाई सँगसँगै लगे जस्तो पनि देखियो नि। यो विषयवस्तु अहिले सर्वाधिक छलफल चलेको विषयवस्तु हो। एकातिर अरू राजनीतिक पार्टीहरूले गरिराखेका महाधिवेशन या सम्मेलनहरू, त्यसकै पछिल्लो श्रृङ्खलामा हाम्रो सम्मेलन। त्यसो गर्दा मैले बुझेको चाहिँ मेरो चाहिँ अलिकति फरक विचार छ यो बारेमा। हामीले आन्तरिक लोकतन्त्रको नाममा जुन प्रतिस्पर्धाको अभ्यास गरेका छौँ त्यो चाहिँ धेरै सुन्दर मलाई लाग्दैन। मेरो मात्रै कुरो होइन, मेरो त फरक छ यसमा अझै। भर्खरै नेपाली कङ्ग्रेसको महाधिवेशन सिद्धियो। महाधिवेशनभन्दा अगाडि प्रदेशहरूका सम्मेलन पनि भए। 1 नम्बर प्रदेशमा सभापतिमा पराजित हुनुभएको गुरु घिमिरेको अभिव्यक्ति गम्भीरतापूर्वक मैले हेरेँ। उहाँ भन्दै हुनुहुन्थ्यो मनी र मसल्सको प्रयोग यति भएको मेरो कल्पनाभन्दा बाहिर भन्नुहुन्छ उहाँले। राष्ट्रिय महाधिवेशनमा सभापतिहरूको रिजल्ट आइसकेपछि यो प्रज्ञा प्रतिष्ठानबाट नेताहरूले त्यसमा मुख्यतः चन्द्र भण्डारले जे विषयवस्तु बोल्नुभयो, सत्ताको प्रभाव यसरी पर्यो कि त्यो हामीले धान्नै सकेनौँ। भनेपछि मेरो कुरो के छ भने स्वतन्त्र विवेक प्रयोग गरेर नेताहरूका योग्यता, क्षमता र योगदानको आधारमा मतदान गर्ने पार्टी संरचना, मतदाता या हाम्रो समग्र संस्कृति विकास गरेका थियौँ भने त्यो एउटा विविध मध्येको एउटा प्रक्रिया हो त्यो। तर एउटा मात्रै होइन त्यो। दोस्रो, हामीले चाहिँ भनेका के छौँ भने 3टा आधारमा नेतृत्व चयन गर्ने हो। एउटा इतिहास र इतिहासका उताप चढावहरूलाई मूल्याङ्कनको एउटा विधि बनाउने हो। दोस्रो, विषय विज्ञता सहितको आजका समस्या हल गर्नका निम्ति गति दोस्रो इन्डिकेटर त्यसलाई बनाउने हो। तेस्रो चाहिँ उसको वैचारिक र सांस्कृतिक स्तर कस्तो छ, यसलाई तेस्रो मानक बनाउने हो। यो 3वटा मानकको आधारमा चाहिँ नेतृत्व चयन गर्दा मात्रै त्यो रियलमा लोकतन्त्र पनि हुन्छ। त्यसले रियल नेतृत्वको टिम पनि निर्माण गर्छ र त्यसले समस्या समाधान गर्नका निम्ति पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर पनि जान सक्छ। भनेपछि जहाँ जहाँ निर्वाचन भयो त्यो ठाउँमा चाहिँ गुरु घिमिरेले भने जस्तै, चन्द्र भण्डारीले भने जस्तै भएर नै मैले भने त्यो त स्वाभाविक हो नि, किनभने त्यो त समाजको एउटा चित्र हो। राष्ट्रिय निर्वाचनमा त्यसको प्रभाव कसरी परेको छ हामी सबै भुक्तभोगी छौँ। राष्ट्रिय चाहिँ निर्वाचनहरूमा परेको प्रभाव पार्टीका आन्तरिक निर्वाचनहरूमा परे त्यो कुरो भर्खरै कङ्ग्रेसकै नेताहरूले प्रमाणित गर्नुभयो। हामी त्यही प्रकारको चाहिँ प्रतिस्पर्धा, लोकतन्त्रको नाममा प्रतिस्पर्धाको विषयवस्तुलाई जस्ताको तस्तै होल्ने पक्षमा छैनौँ। हाम्रो कुरो चाहिँ ध्यान रह्यो। र त्यसरी हुलेर मेरो विचार नेपाली समाजभित्रका अन्तर्विरोधहरू हल गर्न सक्ने नेतृत्व निर्माण पनि हुँदैन। तर पार्टीभित्र लोकप्रियताको मापन गर्ने एउटा तरिका त्यो हो। तर त्यो मात्रै अन्तिम हो भनेर चाहिँ हामीले मान्नु हुँदैन भन्छु मैले। अब यसले यस्ता किसिमका निर्वाचन पद्धतिमा गइसकिसकेपछि यसले तिक्तता पनि बढाउँछ आपसी भन्ने कुरा पनि देखिन्छ। माओवादीभित्र पनि गुटहरू त पक्कै छ, त्यसको प्रभाव पनि देखियो। त्यसो भए नै दुईटा कुरो छ हामीभित्र। एउटा म तपाईँलाई उदाहरण दिन्छु, किनभने यो सार्वजनिक भएकै विषयवस्तु हो। अब हामीले हाम्रो पार्टीको भनेर धेरै लिपपोत गर्न परेन। जस्तो 4-5 वर्ष अगाडि हाम्रो विद्यार्थी सङ्गठनको राष्ट्रिय सम्मेलन भयो। त्यहाँ चुनाव मार्फत हामीले नेतृत्व चयन गऱ्यौँ।
चुनावमा के भयो त भन्दा इन्डिभिजुअल सदस्यहरूले मतदाताहरूको बिचबाट मत लिएर निर्वाचित हुने प्रक्रियाभन्दा समूह बनाउने प्रक्रियाको सुरुवात भयो। त्यो समूह आफै स्वतन्त्र थिएन, पार्टीभित्रका गुटहरूको छातावडी राखेको थियो। र मैले त्यसको राष्ट्रिय सम्मेलनको उद्घाटनमै के भनेको थिएँ भने विद्यार्थीको सम्मेलन हो कि पार्टीको सम्मेलन हो अलिकति क्लियर गरौँ। विद्यार्थीको सम्मेलन हो विद्यार्थीलाई नै छोडिदिउँ नेतृत्व चयन गर्ने, पार्टीका नेताहरू मैदानमा नआऊ। पार्टीका नेताहरू विद्यार्थीको चुनावमा मैदानमा आउने हो भने पार्टीको पहिला चुनाव गरौँ, त्यसपछि विद्यार्थीको गरौँला। त्यसले पछि के पार्यो त प्रभाव भन्दा त्यहाँभन्दा अगाडि अनेरा सोभियत क्रान्तिकारीमा माथिदेखि तलसम्म दुईवटा समूह थिएनन्। त्यो निर्वाचनपछि तल एउटा कलेजसम्म स्कुलसम्मका इकाइमा पनि यो कुन चाहिँ पक्षको, निर्वाचित जित्ने पक्षको कि निर्वाचन हार्ने पक्षको। अहिले पछि राष्ट्रिय सम्मेलनमा पनि त्यसको प्रभाव परेर केन्द्रीय कमिटी नबनिकन सम्मेलन स्थगित गर्नुपर्ने स्थितिमा त्यो विद्यार्थी, हाम्रो विद्यार्थी सङ्गठन पुर्यो। यो त ज्वलन्त उदाहरण छ। अब कतिपयले चाहिँ के पनि भन्छन् भने नेतृत्व सर्वसम्मत चयन हुँदैन भने तपाईँहरूले जुन शैली अपनाउनुहुन्छ सर्वसम्मत नै हुँदैन भने सर्वसम्मतका नाममा गुन्द्रुक खाँदै जस्तो सङ्गठनलाई किन लगेर खाँदै भन्ने पनि छ। ठिक छ, जस्तो हामीले प्रयोग पनि गऱ्यौँ त अस्ति बागमती प्रदेशको चाहिँ सम्मेलनमा नेतृत्व चयनको हामीले अभ्यास पनि गऱ्यौँ। हाम्रो विधानले के भन्छ भने प्रतिनिधिहरूले कमिटी चुन्छ, कमिटीहरूले आफ्ना मुख्य नेताहरू चुन्छ। हाम्रो दुई प्रक्रियाको छ र हाम्रो चाहिँ प्रत्यक्ष कङ्ग्रेसको जस्तो अथवा अरूहरूको जस्तो प्रत्यक्ष मतदाताहरूले नेतृत्व चुन्ने र सदस्य चुन्ने विधानले हामीले व्यवस्था गरेको छैन। त्यसकारण हाम्रो प्रतिनिधिहरूले बागमती प्रदेशको कुरो गरिराखेको मैले कमिटी चुन्यो, कमिटीभित्र हामीले प्रयत्न गऱ्यौँ होइन, साथीहरू सर्वसम्मत हुन्छ भने त्यो अर्को प्रक्रियामा जान परेन। हाम्रो विधानले पनि त्यही भन्छ। तर सर्वसम्मत नभइसकेपछि हाम्रा प्रतिनिधिहरूले चुनेको चाहिँ समिति मतदाता भयो र त्यो मतदाताले आफ्नो 9 जना पदाधिकारी चुन्यो। तर त्यसको पनि मैले मसिनो गरी हेरिराखेको छु। नेतृत्व आयो ठिक छ होइन, त्यसले एकताबद्ध बनाएर बागमती पार्टीको चाहिँ नेतृत्व गरेर जाने उसको दायित्व, त्यो पनि गर्छ उसको आफ्नो चाहिँ क्षमता अनुसार गर्छ नै उसको, अथवा विधानले दिएको अधिकारभित्रबाट। तर त्यहाँ पराजित हुने साथीहरूको सामाजिक सञ्जालमा देखिएका केही अभिव्यक्तिहरू हेर्ने हो भने जित्नेलाई बधाई छ, म निराश भएको छैन। तर चुनावका तमाम तिगडमबाजीहरूलाई चाहिँ नि क्रस गर्नका निम्ति सजिलो होइन रहेछ भन्ने कुरो त लेखिसक्नु भयो होइन। त्यसकारण हामीले चाहिँ भनेको कुरो के छ भने गुणस्तरीय कार्यकर्ताहरूको पार्टी निर्माण नगर्दासम्म, स्वतन्त्रतापूर्वक विवेक प्रयोग गर्ने ठाउँमा कार्यकर्ताहरूको क्षमता विकास नगर्दासम्म हुलमुलमा हालेर तपाईँको चाहिँ ब्यालेट बक्स थापिएर नेतृत्व बन्छ र त्यसले नेपाली समाजका अन्तर्विरोधहरूको सहजतापूर्वक हल हुन्छ र हामी समाजवादमा पुग्छौँ भन्ने कुरो चाहिँ कल्पनाभन्दा बाहिरको कुरो। अब अलिकति वैचारिक विकास र साङ्गठनिक सुदृढीकरणको कुरा गरौँ। साङ्गठनिक सुदृढीकरणलाई यसपटक माओवादीले विशेष जोड दिएको पनि देखिन्छ र तल्लो लेभलदेखि वडादेखि माथिसम्मको विषय कुरा गर्दै गर्दा अब 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनमा जो प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र तल्लो लेभलमा जे जस्तो अवस्था देखियो त्यसले साङ्गठनिक अवस्था माओवादीमा तलसम्म चलायमान भएको हो। अब यो कस्तो छ भन्नु होला भने महाधिवेशनहरू सम्मेलनहरू भनेको चाहिँ विचारको बहस नहुने, कार्यदिशाको बहस नहुने, रणनीति र कार्यनीतिको बहस नहुने, शुद्ध सङ्गठन र सङ्गठनको नेतृत्वको बारेमा मात्रै बहस हुने दृष्टान्त हामी कहाँ धेरै भयो र प्रयोग पनि त्यसैले धेरै ठाउँ लिइराखेको छ। चितवनमा एमालेको चाहिँ महाधिवेशन भयो, विचार भनेको कुन चराको नाम हो कहीँ पनि सुनिएन। त्योभन्दा अगाडि भएका विधान महाधिवेशनको कुरालाई पनि बरु बिगारियो। कङ्ग्रेसको जातै धेरै बहस नगर्ने जात हो होइन। त्यसकारण त्यसले के गर्यो भन्ने कुरो धेरै महत्त्वको होइन। तर हाम्रो नेपाली समाजकै जगबाट पैदा भएको एउटा राजनीतिक शक्ति भएको हुनाले उसले गर्ने छलफलले समाजलाई पार्ने नकारात्मक या सकारात्मक प्रभाव त हामीले हेर्नै पर्ने हुन्छ। फेरि अब हाम्रोमा आउँदा चाहिँ हाम्रो चाहिँ कुरो के छ भन्नु होला भने सङ्गठन सुदृढीकरण भन्दा नि हामीले सङ्गठनको माथिदेखि तलसम्म एउटा जालो निर्माण गऱ्यौँ। त्यो पार्टी सदस्यता नवीकरण तल सेलदेखि ओडा हुँदै पालिकाहरूको र चाहिँ प्रदेशहरूको सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। विभिन्न जनवरीय सङ्गठनहरूको, युवाको, विद्यार्थीको, जनसांस्कृतिक महासङ्घको, बुद्धिजीवीको हुँदै थुप्रै हामी तिनको चाहिँ भेला सम्मेलन पनि गर्दै आइराखेका छौँ र हामी यो सङ्गठनात्मक हिसाबले एउटा उत्कर्षको रूपमा राष्ट्रिय सम्मेलनलाई बनाउँछौँ नै। तर हाम्रो चुनौती चाहिँ अब के छ र हामीले नियमित रूपमा काम गर्नुपर्ने के छ भने त्यसरी बनेको सङ्गठनलाई हामी नियमित परिचालन गर्न सक्छ कि सक्दैनौँ। नियमित स्कुलिङ र प्रशिक्षण मार्फत दृष्टिकोण निर्माण गर्ने प्रक्रियामा त्यसलाई इन्गेज गर्न सक्छ कि सक्दैनौँ।
त्यसो भयो भने मात्रै त्यसको जनतासँगको सम्बन्ध सुदृढ हुन्छ र जनतासँगको सम्बन्धले चुनावमा या हाम्रो चाहिँ समाजवादी यात्राको चाहिँ समाजवादी आन्दोलनको आधार तयार गर्ने सन्दर्भमा हामीलाई चाहिँ कामयाबी बनाउँछ। त्योभन्दा अगाडि हामीले गर्नुपर्ने काम चाहिँ के छ त भन्दा सङ्गठन भनेको चाहिँ विचार अन्तर्गत हो। हामी जे उद्देश्य राख्छौँ त्यो उद्देश्य प्राप्त गर्नका निम्ति जस्तो चाहियो सङ्गठन त्यस्तै संरचना हामीले बनाउने हो। भनेपछि सङ्गठित, त्यसपछि सुगठित र परिचालित हो। अनि त्यो चाहिँ सङ्गठनको मामला भयो। तर त्यो सङ्गठनको मामलाभन्दा अगाडि हामीले चाहिँ चारवटा विषयवस्तु छ, त्यस तीनवटा विषयवस्तु छलफल गर्छौँ र चौथो विषयवस्तु बल्ल सङ्गठनको हुन्छ हाम्रो। एउटा हामी विचारको छलफल गर्छौँ। विचारको छलफल के जगमा टेकेर हो त भन्दा आज नेपाली समाजभित्रका अन्तर्विरोधहरू, त्यो भन्नुको मतलब उत्पादन सम्बन्ध, उत्पादनका साधनमाथिको स्वामित्वको प्रश्न र त्यसको वितरण र पुनर्वितरणको प्रश्नको आधारमा हो चाहिँ तपाईँको चाहिँ समाजभित्रको अन्तर्विरोध हामीले हेर्ने। त्यो अन्तर्विरोधलाई हामीले पहिचान गर्ने र सही ढङ्गबाट चाहिँ नेतृत्व गर्ने हुँदा समाजको अग्रगामी गति पैदा हुन्छ। विचार त्यहाँबाट पैदा हुन्छ। त्यसको प्रभाव फेरि के हुन्छ भने पार्टीभित्रको अन्तर्विरोधमा पर्नै पर्छ। पार्टीभित्र त्यो समाजमा भएको अन्तर्विरोधको यता परावर्तन भएन भने पार्टीभित्र छलफल हुँदैन, पार्टी गतिशील हुँदैन होइन। पार्टीले विचारको बहस गर्न सक्दैन। जब पार्टीभित्र गतिशीलतासहित विचारको बहस हुँदैन समाजको अन्तर्विरोधको नेतृत्व गर्न सक्दैन। हामीले छलफल गर्न खोजेको विचारको विकासको कोणबाट पनि यहीँनिर हो। अब अलिकति सङ्गठनकै कुरा गर्दा तपाईँहरूले पार्टी सदस्य करिब 8 लाख 9 लाख पुगेको दाबी गर्दै गर्दा कतिपय आलोचकहरूले चाहिँ पालिका र वडामा प्रतिनिधि पनि नभएको अवस्था भनेर भनिरहेका छन्। यसको सत्यता के हो? मेरो विचारमा यसमा धेरै छलफल गर्नु पनि पर्दैन। हामीले 8 लाख पार्टी सदस्य भन्यौँ भने त्यो अरूको टाउको दुखाउने विषयवस्तु पनि होइन, त्यो हाम्रै विषयवस्तु। हामीले झुट बोलेका छौँ, हामी आफै कमजोर हुन्छौँ। हामीले सही बोलेका छौँ, हामी आफै चाहिँ बलशाली हुन्छौँ, त्यो हाम्रो आन्तरिक मामला पनि हो। अहिले हाम्रो पार्टी सदस्यता चाहिँ हुँदै नभएकोलाई यति लाख हो भनेर हामीले मनोवैज्ञानिक युद्ध गर्नु पनि छैन होइन। तर फ्याक्टमा के हो भने अहिले हामीले पार्टी सदस्यताको नवीकरण चाहिँ कम्प्युटराइज सिस्टमबाट गऱ्यौँ, जहाँ हामीले नागरिकता राखेका छौँ, नागरिकता नम्बर राखेका छौँ, मतदाता चाहिँ आइडी मतलब मतदाता परिचय पत्रको नम्बर राखेका छौँ र त्यसपछि मतदाताहरूको चाहिँ नागरिकता भन्नुको मतलब जन्ममितिसहित राखेका छौँ होइन। त्यसरी गरिराखेको विषयवस्तु हो र त्यही आधारमा हामीले प्रतिनिधिहरू पनि चुनिराखेका छौँ। 1500 पार्टी सदस्य बराबर एकजना राष्ट्रिय सम्मेलनको प्रतिनिधि चयन गर्ने प्रक्रिया पुरा गरेर हामी आइसक्यौँ होइन। त्यसो गर्दाखेरि यसलाई मनोवैज्ञानिक प्रचार युद्ध या अरू पार्टीहरूलाई दबाव सिर्जना गर्नका निम्ति मात्रै हामीले काम गरेको छौँ। जस्तो विगतमा माओवादीको जुन अवस्था थियो त्यसपछि जुन स्खलन भयो र अहिलेको अवस्था आइपुग्दा अब माओवादी त्यसपछि आफ्नै सङ्गठनको जगमा टेकिने अवस्था भएको हो। त्यसो भए जहिले पनि त्यही हो, जहिले पनि त्यही हो कि कुनै पनि राजनीतिक शक्ति आफ्नो शक्तिको आधारमा खुट्टा टेक्यो भने मात्रै त्यसले हिँड्न सक्छ स्वाभाविक हिसाबले। र बिचमा त धर्म रहे होइन, बिचमा हाम्रो शान्ति प्रक्रिया, सेना समायोजन देखि लिएर थुप्रै विषयवस्तुहरूमा पार्टीभित्र अन्तर्विरोध हो, पार्टी टुटफुट विभाजनको प्रक्रियामा हामी प्रवेश गऱ्यौँ। त्यसले कार्यकर्ता र जनताहरूमा एक प्रकारको निराशा पनि पैदा गरायो नै। त्यसको अर्को पक्ष के थियो भने शान्ति प्रक्रियामा आइसकेपछि हामीले हिजो जुन प्रकारको विषय सार्वजनिक गरेका थियौँ, जुन प्रकारको जीवन बिताएका थियौँ, सम्पत्ति र परिवारसँगको सम्बन्ध हाम्रो हिजो जस्तो थियो त्योबाट हामी अलिकति डेभिएट भयौँ होइन। त्यो सार्वजनिक आलोचनाको विषयवस्तु यसलाई बनाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। हिजो हामी जस्ता थियौँ आर्थिक हिसाबले आज त्यस्तै हुने गरी हामीले पुनर्सङ्गठन गर्ने हो होइन। त्यहाँभन्दा अन्त गयौँ भने त आखिर बुर्जुवा पार्टीहरू या पुँजीवादी पार्टीहरू र कम्युनिस्ट पार्टीको बिचमा फरक भएन भने त जनताले हामीलाई किन साथ दिने? जरुरी भएन नि। त्यही प्रवृत्तिका अरू पार्टी छन्, अरू पार्टीलाई साथ दिए भइगयो। ठिक छ, यसपछि हामी विशेष गरी नीतिगत विषयमा पनि छलफल गर्छौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने। लेखनाथजी, यहाँलाई फेरि पनि स्वागत छ। विशेष गरी तपाईँहरूले 2057 सालमा नेतृत्वको केन्द्रीकरण र वैचारिक विकासको रूपमा प्रचण्ड पथ अँगाल्नुभयो र तत्कालीन एकता केन्द्र मसालसँग एकता भएपछि प्रचण्ड पथ त्याग्नुभयो। यति बेला केही नेताहरू प्रचण्ड पथ त्याग्नु गल्ती थियो, गल्ती भयो भनिरहनु भएको छ। भनिसकेपछि अब प्रचण्ड पथ फेरि बिउत्याउने भन्ने कुरा कतिको सम्भव छ?
मैले बुझेको र मैले पढेको मार्क्सवाद या राजनीतिशास्त्र इतिहास दोहोरिँदैन, नयाँ ढङ्गबाट विकसित हुने हो। हामीले युद्धकालमा मार्क्सवादलाई नेपाली समाजमा जसरी प्रयोग गर्दै अगाडि बढ्यौँ त्यति बेला केही नवीनताहरू जरुर हामीले प्राप्त गरेका थियौँ। ती नवीनताहरूलाई विचार, समाज र अर्थतन्त्रको क्षेत्रमा यो चाहिँ अब विकास भयो भनेर त्यसलाई दोस्रो राष्ट्रिय सम्मेलनमा हामीले प्रचण्ड पथको रूपमा विकसित विचार श्रृङ्खला भनेर हामीले एक प्रकारको संश्लेषण गऱ्यौँ र त्यो समग्र पार्टी आन्दोलनको नेतृत्वमा र त्यो पार्टी आन्दोलनको पनि नेतृत्वको नेता प्रचण्ड हुनुको नाताले प्रचण्डको नाममा हामीले प्रचण्ड पथ भनेर सार्वजनिक गरेका हौँ। तर पछाडि शान्ति प्रक्रियामा आइसके पछाडि हामीले प्रचण्ड पथ हामी आफैले त्याग गरेको घोषणा गऱ्यौँ। त्यो सार्वभौम चरित्रमा विकास भइ नसके उनीहरूले त्यो लजिकले काम गर्यो हामीलाई। जब कुनै पनि विचार सार्वभौम चरित्रमा विकास हुन्छ भने कसैले गठन गर्दैन या कसैले विघटन गर्दैन त्यस्तो हुने हुँदैन। त्यो चाहिँ किनभने सार्वभौम चरित्र ग्रहण गरिसकेको हुन्छ सामाजिक विज्ञानको रूपमा। जसरी आज हामी मार्क्सवाद लेनिनवाद माओवाद भन्छौँ, त्यो कसैले विघटन गरिदिएर विघटन हुँदैन। त्यो त अगाडि बढेकै हुन्छ। दोस्रो कुरो, एमालेसँग एकता गर्दाखेरि हामीले त माओवाद पनि त्याग्दियौँ, त्यो पनि त्याग्दियौँ। त्यसो भएको हुनाले हाम्रो इतिहासका यी घटनाहरूलाई आधार मानेर हामी के गर्छौँ भन्ने कुरो त हामीसँग त्यति बलशाली जग चाहिँ हामीसँग छैन। तर हामी एउटा निष्कर्षमा के पुगेका छौँ भने विचारको यथास्थितिबाट अबको आन्दोलनको नेतृत्व गर्न सकिँदैन भन्नेमा हामी पुगेका छौँ। यो गुरु पक्का हो। भनेको जस्तो तपाईँहरूकै जस्तो माओवादी वैचारिक रूपमा आज विकसित सुदृढीकरण गर्ने कुरा गर्दै गर्दा तपाईँहरूकै पूर्व सहकर्मी विप्लव वैद्य लगायतका नेताहरूले चाहिँ संसदीय अभ्यासमा माओवादी चुरुलमै डुबिसक्यो, त्यहाँबाट अब निस्कन सक्दैन भन्ने कुराले पनि काम गरेको हो। यो विषयवस्तु पनि हामीभित्र छलफलकै विषयवस्तु छ। हामीले के भनेका छौँ भने मैले भन्दै थिएँ विचारको विकास एउटा पक्ष भयो, त्यसपछि पोलिटिकल कोर्सलाई हामीले कसरी बुझ्छौँ भन्ने दोस्रो प्रश्न हो। सायद तपाईँले अरू पार्टीहरू हामीसँगै विभाजित भएका अरू पार्टीहरूको सन्दर्भ जोडेको त्यहीँनिर हो। यही गणतन्त्रात्मक संसदीय व्यवस्था, यही चुनाव प्रणाली, यही चुनावदेखि चुनाव र सरकारदेखि सरकारसम्मको मात्रै हो भने काङ्ग्रेस र एमालेका निम्ति त्यो जति सहज पोलिटिकल कोर्स हो हाम्रा निम्ति त्यो सहज पोलिटिकल कोर्स होइन। यो कुरो पक्का हो। र हामीले यसैलाई आदर्श मान्ने हो भने माओवादी यही ढङ्गबाट गठन र पुनर्गठन पनि हुन सक्दैन होइन। त्यसमा हामीले के भनेका छौँ भने अहिले त हामी चुनावको फेस पनि गर्छौँ, जनमतबाट जनतामा जाने माध्यमलाई प्रयोग पनि गर्छौँ, तर हामीले एउटा ठाउँमा लगेर यो पोलिटिकल कोर्सलाई सिफ्ट गर्नैपर्छ। त्यसो भने त्यसको एकमुष्ट जवाब चाहिँ त्यति बेला मात्रै प्राप्त हुन्छ। त्यसो भए राष्ट्रिय सम्मेलनमा मुख्यतया कुन कुन विषयमा छलफल हुन्छ, हुनुपर्छ भन्ने यहाँले देख्नुहुन्छ? हामी समाजभित्रका अन्तर्विरोधहरूमा टेकेर विचारको विकास गर्ने प्रक्रियाको थालनी गर्छौँ र यो राष्ट्रिय सम्मेलन नै उत्कर्ष हुँदैन, यो नियमित प्रक्रिया हुन्छ र हामी राष्ट्रिय सम्मेलनपछि महाधिवेशनको तयारीमा लाग्छौँ। दोस्रो, हामीले रणनीति हाम्रो समाजवाद भनेका छौँ भने हाम्रो छलफलको विषयवस्तु समाजवादको आधार तयार गर्नका निम्ति हाम्रो पार्टीभित्र काम गरेर खाने मान्छेहरू मात्रै पार्टी सदस्य हुन्छन्, श्रम चोर मान्छेहरू चाहिँ हाम्रो पार्टीका सदस्य हुँदैनन् भन्ने कुरो हामी डिक्लेयर गर्छौँ। दोस्रो, तेस्रो, हामीले कार्यनीतिका हिसाबले दलाल पुँजीवादका विरुद्ध लड्ने विषयवस्तु छलफल गर्छौँ। त्यो भन्नुको मतलब आज समाज जसरी परनिर्भर हुँदै गरेको छ, दलाल र बिचौलिया प्रवृत्ति हावी हुँदै गइराखेको छ राज्य समाज र पार्टीहरूभित्र, हामी त्यसका विरुद्ध लड्ने एउटा खाका सार्वजनिक गर्छौँ। र त्यो समाजवाद जो हाम्रो रणनीति हो र यो दलाल पुँजीवादका विरुद्ध लड्ने कार्यनीतिलाई ड्राइभ गर्ने सङ्गठन र सङ्गठनलाई नेतृत्व गर्ने नेताहरूको चाहिँ एउटा केन्द्रीकरण हामीले यो सम्मेलनमा गर्छौँ। यो 3 दिनमा छलफल होला यति नै? हाम्रो छलफल त जस्तो हामीले तल चाहिँ सेलहरूको सम्मेलन हुँदै हामीले छलफललाई मात्रात्मक हिसाबले गुणात्मक दिशातिर लैराखेकै छौँ। प्रदेश सम्मेलनमा पनि हामीले छलफल गऱ्यौँ, राष्ट्रिय सम्मेलनमा छलफल गर्छौँ। तर राष्ट्रिय सम्मेलनले यसको एउटा आकार ग्रहण गर्छ र त्यो आकारले अनि त्यसपछि हामी फेरि नियमित प्रक्रिया महाधिवेशनसम्म जान्छौँ। महाधिवेशन चाहिँ हाम्रो एउटा उत्कर्ष हुन्छ। त्यसो भयो भने फेरि विचार भनेको, बहस भनेको, नीति निर्माण भनेको एउटा औपचारिक कार्यक्रमले मात्रै जाने टुङ्ग्याउने कुरो पनि होइन होइन। त्यसले कानुनी हिसाबले त टुङ्ग्याउला, तर त्यसको विकास क्रमका हिसाबले चाहिँ यो निरन्तरतामा अगाडि जान्छ। त्यसो भयो भने मात्रै यो सही हिसाबले जान्छ। दोस्रो कुरो, पार्टीभित्र मात्रै छलफल गरेर हुँदैन विचारको विकास। हामी त पार्टी बाहिर जनताको तहमा, बौद्धिक समुदायमा होइन, विज्ञ समुदायहरूको बिचमा पनि हामीले यो विषयवस्तु छलफल गर्नुपर्छ। हामीले विकास गर्ने विचारले हाम्रो पार्टीलाई मात्रै ड्राइभ गर्दैन नि, समाजलाई पनि ड्राइभ गर्छ।
राम्रो हुँदा सकारात्मक हिसाबले गर्छ, नराम्रो हुँदा नकारात्मक हिसाबले गर्छ। अब विशेष गरी यतिखेर राष्ट्रिय सम्मेलन त्यसै गरी महाधिवेशनको पर्वै चलेको छ। भर्खरै एमाले, कङ्ग्रेस, राप्रपा लगायत नेतृत्वमा पनि परिवर्तनको कुरा, पुस्तान्तरणका कुराहरू धेरै चले। राप्रपामा त कमल थापाले पराजय नै भोग्नु पर्यो, राजेन्द्र लिङ्गदेन आउनुभयो। कङ्ग्रेसमा हेर्ने हो भने पनि पछिल्लो पुस्ताहरू हाबी भएकै देखियो। माओवादीमा त्यो सम्भावना कतिको छ? अब पार्टीहरू वर्गहरूका प्रतिनिधि संस्था हुन्। त्यो कुन वर्गको प्रतिनिधि संस्था हो भन्ने आधारमा यो विषयवस्तु निर्धारण हुन्छ र अरू पार्टीहरूले प्रयोग गरेका विषयवस्तुहरू प्रत्यक्ष अप्रत्यक्ष हामीलाई पनि प्रभावित गर्छ नै फेरि। त्यसो भएको हुनाले हामीभित्र पनि माओ सेतुङले भनेको जस्तै समाजका 3 तबकाहरू कमिटीभित्र प्रतिनिधित्व गरेको हुनुपर्छ। हामी त्यो छलफल गर्छौँ र हाम्रोमा युवाहरूको प्रतिनिधित्व चुनावै भएर नआएको हुनाले प्रचार कम भएको हो। तर युवाहरूको नेतृत्वमा सहभागिता, समावेशिता चाहिँ हाम्रोमा कमजोर म देख्दिनँ, बलशाली नै देख्छु मैले। भनेको यसपटक 20%, 25% समथिङ यति कति? हामी 35% महिलाहरूको सहभागिता अनिवार्य गर्छौँ, 15% दलितहरूको सहभागिता अनिवार्य गर्छौँ, 5% मुस्लिमहरूको सहभागिता अनिवार्य गर्छौँ, 20% 40 वर्ष उमेर समूहभन्दा तलका युवाहरूको प्रतिनिधित्व हामी अनिवार्य गर्छौँ। अर्को एउटा आरोपको कुरा गरौँ। हामी कार्यक्रमको करिब अन्त्यमा छौँ, एकदमै संक्षेपमा जवाफ दिनुहोला। विशेष गरी प्रचण्डले समकालीन नेताहरूलाई पाखा लगाउनु भयो, त्यसैले नेतृत्व विकास हुन सकेन र उत्तराधिकारी पनि छैनन्, त्यसकारणले प्रचण्ड निर्विकल्प भन्छन्। न अहिले मान्छेहरूको नेतृत्वको कुनै पनि वस्तुको निर्विकल्प भन्ने चाहिँ हुँदैन, त्यसको विकल्प हजार हुन्छन्। त्यसको निम्ति योजनाबद्धतामा काम पनि गर्नुपर्छ, एउटा विधिले निश्चित पनि गरिदिनुपर्छ। तर अहिले हामी नयाँ ढङ्गको विचार, पार्टी र आन्दोलनको नेतृत्व गर्ने भएको हुनाले हामीसँग अनुभव सिद्ध र विगतका चाहिँ महत्त्वपूर्ण आन्दोलनको नेतृत्व गरेको नेतृत्वसहितको नयाँ टिमलाई हालेर एकचोटि अगाडि जाने हो हामी, होइन? त्यसको विकल्प छैन। अहिले प्रचण्डलाई विदा गरिहालेर समाजवादी आन्दोलनको चाहिँ गति हतवाती अगाडि जान्छ भन्ने ठाउँमा हामी छैनौँ। तर प्रचण्डको विकल्प छैन भन्ने कुरो चाहिँ त्यो विज्ञान सम्बद्ध विषयवस्तु होइन जस्तो लाग्छ मलाई। अब अन्त्यमा तपाईँ विद्यार्थी नेता हुँदै माओवादीको केन्द्रीय नेता पनि भइसक्नु भएको छ। विशेष गरी मुख्यतः पार्टीमा महाधिवेशन हुँदै गर्दा शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषय, यो जुन जनसरोकारको विषयमा चाहिँ यसको चाहिँ नीतिगत रूपमा कहीँ पनि छलफल भएको देखिएन। माओवादीमा के हुन्छ? पावर पोलिटिक्सले त्यसलाई छायामा पारेको छ, यो कुरो सही हो। जनतासँगको सम्बन्ध पनि यसै कारणले अलिकति कमजोर भएको मलाई अनुभूति हुन्छ, होइन? किनभने मान्छेहरूको रुचि पनि के हुन्छ त भन्दा पावर पोलिटिक्स नै हुन्छ। त्यसो भएको हुनाले छलफलै नभएको भन्ने त होइन, छलफल भएका छन्, कयौँ नीति पनि बनेका छन्। अहिले हामीले चाहिँ विभागहरू मार्फत ती क्षेत्रहरूको नीति निर्माण गर्ने भनेर सबै विभागहरू अलिक गतिशील पनि बनाएका छौँ। तर त्यसले जनताको जीवनमा परावर्तन गर्ने या परिवर्तन गर्ने प्रक्रिया कमजोर भएको हुनाले यो प्रश्न बलशाली नै छ, हामीले हल गर्नुपर्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि होला धेरै धेरै धन्यवाद। हस्। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँग रहेर अन्य विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।